गिट्टी बोकेर गएको अरू पुग्नु माइज यो गाइज हामी चाहिँ गिट्टी बोकेर ट्याङ्कीतिर जाँदैछौँ पानीको लागि अब त सक्दैन एकछिन बस्नु पर्यो खाएर कस्तो भयो हेलो गाइस हामी चाहिँ बल्ल बल्ल ट्याङ्की आइपुग्यो एकछिन आराम गरेको आदि बाँकी मान्छेहरू आउँदै हुनुहुन्छ बिचरा त्यही आइपुग्यो होइन कति गाह्रो भयो हामीलाई निर्माणको लागि गाउँलेहरू सबैजना मिलेर दिदीबहिनी मिलेर चाहिँ बाबा पनि हुनुहुन्छ बोकेर आउनु भएको के को लागि बोकेर आउनु भएको बाबु खाने पानीको ट्याङ्की बनाउने भन्छ नि त कति वर्ष हुनुभयो हजुर 73 वर्ष हुनुभयो 73 वर्ष बाउले धरी गिट्टी बाल्टा बोकेर आउनु भएको छ उहाँहरू पनि आउँदै हुनुहुन्छ गाउँले सबै मिलेर कोहीले गिटी कोहीले बालुटा बोकेर आउनु भएको छ भने खानेपानी ट्याङ्कीको लागि किरण जोनासमा सबैजना मिलेर बनाउँदै हुनुहुन्छ पानी हो चाहिने पानी नभए केक पनि भन्दैन हेलो भनिदिनु सबैजनाले कति राम्रो देखेछ हेलो विषय टिकटक बनायो क्या यो मुर्दानीले हेलो मामा हेलो विषय मामा हेलो विषय हलुवा कस्तो हुँदैछ त नि गिट्टी बोकेर बाउ कस्तो हुँदैछ एकदम राम्रो देख्छ गुड भा गुड भन्छ पसिना खलाला आउँछ ए के गर्ने यो खाको गर्ने न हेलो बाबा थ्याङ्क यू कति घण्टाको बाटो हिँड्नु भयो 2 घण्टा ए हिजो बेलुकै आएको बाटोमा बास बस्यो के त बनाउँदिन भनेको तै बनाउनु सबैजनाले काम गर्दै हुनुहुन्छ ल सबैजनाले हेलो भनिदिनु यता फर्केर हेलो हेलो गाइज खाएको बेलामा यो खोलाको नाम भनिदिनु न भड्याङ खोला आदि सार्तेबाट झरेको आदि ताकमारीबाट झरेको यहाँ एक ठाउँमा भएर गिन्चोरी लगेको के लगेको त नि आधी बाटो मात्र भनिदिनु पानी लगेको कर्ना हेलो सबैले हाई यहाँ छ हाम्रो ट्याङ्की त्यहाँ छ उता पनि मान्छेहरू छ माथि गइरहेको छ अनि हामी चाहिँ भर्खर बाहिर बिचाएर बसेको यहाँ हात खुट्टा धोइराखेको छौँ गाह्रो छ गाउँले यिनीहरू हामी ओह्रालो झ्याटे गाउँ झरेको चाहिँ छुट्टीको बेलामा चाहिँ काम गर्नुपर्छ दरो है केटीहरू
छुट्टी भएको ठिक कि नभएको ठिक सार्वजनिक बिदा गर्नुहुन्न है अब त अरू दिन गाउँघरको काम गर्दै जान्छ आनन्द भन हेलो गाइस पोसिरहेको के तर यहाँ बोल लाउनु त यसलाई हामी चाहिँ गिन्जो नाचा फर्किँदै है माथि पानी ट्याङ्कीमा हेलो गाइस हामी चाहिँ किरानचोरको मोल्सियोहरू अब यो घाँस काट्दै हुनुहुन्छ उहाँ चाहिँ घर हिँडेको हाम्रो घरको बाटो यस्तो छ यस्तै गर्मी भयो हामी चाहिँ घर हिँड्दैछौँ गाई अगाडि आमाहरू अनि मेरो साथीहरू हिँड्दैछन् यहाँ चाहिँ च्याउ टिप्दै हुनुहुन्छ हाम्रो दिदी साथै दिदीले च्याउ टिप्दै हुनुहुन्छ देखाउनु त च्याउ धेरै छैन च्याउमा च्याउ सेतो च्याउ उहाँ दिदीले टिप्नु भएको हुँदैन हेलो थकै लाग्यो एन्ना थकै लाग्यो घाँस काट्दै हुनुहुन्छ यहाँ घाँस काटेको देखेको के हो इस